तिमी चाहिँ को हो त नङ्गो नाच देखाछु मैले के जनि उठा गरे अनि के तपाईहरुले प्रश्न गर्नुहुन्छ पत्रकार मित्रहरु त्यो दिन परिस्थिति थिएन निरौला जी कत्ता घिन लाग्दा मुले दलाल एक एक ग्रेडका दलालहरु उभ्याइदिनुस् के आफ्नो इथिक्स त हुन्छ नि हो निरौला जी केरे डाक्टर श्याल बहादुर राउत नै छन् आज गर्भ गर्नुपर्ने विषयमा बडा निराशा छ बाबत हन्टर खानै गयो त कि यत्र खाने घिच्न गयो त हन्टर प्रचण्डजीको पनि अब खै सुध्रिने बेला सुधार्ने बेला खै त ए मूर्खशाले मनुष्य हो कि मनुष्यको नाममा कलङ्क हो तिमीहरू गएर पेट्रोल हालिदिएर मुले आगो लाउनु पर्ने कर्मचारी छन् सिंहदरबार भित्र त्यसै रविले गरेको यो फिर्ता कार्यक्रम एकदम 100% स्वागत योग्य छ रविजी नहल्लिनुहोस् तर तपाईँलाई रविको झोले हो भनेर लाग्छ मान्छेले कि राज्यको लागि अथवा देशको सेवा गर्नको लागि गएको व्यक्ति एउटा हाकिमको ढोके चिल्लमे बैठके होइन सुराकी कुरा लाउने त्यो जानु उपयुक्त थिएन सुरक्षा चाहिँदैन उनीहरूलाई किन चाहिनु सही काम गरे भए चाहिन्थे बदमासी गरेछ नि त त्रास छ डर छ चोर नेता देश लुटेराहरू देश बेचुवाहरू त्यहाँभित्र छन् सिग्नेचर गराइदिने र सचिव पटकाएर देश बेच्नेहरू त्यहाँ छन् नागरिक भेट्न आउँछ एउटा फाइल लिएर तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे अन्यथा नगर्नुहोला त्यही रिसाले फटा चोरहरू नेपालीको दैनिकी इन्कम जिरो लेभल छ तर मोबाइल खेलाइरहेछन् आइफोन 1,00,000 माथि हैसियतभन्दा माथि यो आउने माओवादीबाट भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नुहुन्छ भने अब के गर्ने एक चम्चामा पानी ल्याएर डुब्नुपर्छ क्या हो म चाहिँ हामी कस्तो हलो जोत्न जाँदैछौँ खसी छ अर्कोतिर कुकुर छ नारेको ठुलो गोरु हुन् साँच्चै नै हलो जोत्छ भने छौँ एकतिर राङ्गा छ एकतिर गोरु छ लवणजी स्वागत छ तपाईँलाई हजुर नमस्कार धन्यवाद कुराकानीको सुरु गरौँ एकदम चर्चा रहेका छन् रवि लामिछाने नै अहिले गृहमन्त्री प्रधान सहित गृहमन्त्री ऊ एउटा जनताको विकल्पबाट माध्यमबाट आएका प्रतिक्रिया स्वरूप आएका नेता हुन् अहिले हजुर गृहमन्त्री नै भए र उपप्रधानसम्म भन्ने सफल भए र उनको काम वास्तवमा सबैले तारिफ गर्ने योग्य भनेको छ अरूभन्दा फरक अब मापदण्ड विपरीत काम गरेका सुरक्षाकर्मीलाई फिर्ता गर्ने कुरा 200 जनाभन्दा बढी फिर्ता आएका कुरा त्यो सँगसँगै अब अहिले सिंहदरबारमा सारा जनतालाई पहुँच होस् भन्ने हिसाबमा प्रचण्डलाई आज भेटेर कुराकानी गरिरहेछन् र राहदानी सम्बन्धीका कुरा पनि कसरी हुन्छ शान्ति सुरक्षामा सुस्त रूपले अगाडि बढोस् भन्ने हिसाबमा रवि अघि बढे साँच्चै रवि लामिछाने आउनु र यसरी काम अगाडि बढाउनु स्वागत योग्य नै हो अथवा यो कहाँबाट यस्तो भइरहेछ यो एउटा त यहाँले प्रश्न गर्नुभयो स्वागत योग्य हो र एउटा गृहमन्त्री हुनुको नाताले प्रत्येक गृहमन्त्री योभन्दा अगाडि आउनुभएको गृहमन्त्रीको पनि गर्नुपर्ने दायित्व र कर्तव्य थियो हेर्नुहोस् राहदानीका व्यतिथिहरू होइन यत्रो मान्छे किन भन्दाखेरि फेरि यस्तो पनि छ राहदानी र म आउँदैछु सिंहदरबारभित्रको पनि गरौँला फिर्ता कुरा पनि गरौँला अब एकैचोटि राहदानी कुरा गरौँ दैनिकी 4,000 युवाहरू जानलाई रोक्न सकेको अवस्था छैन किनभने उहाँको होमवर्क फ्रेमवर्कहरू अझै मैले देखिन त्यसकारणले त्यहाँ जति राहदानी लिनमा व्यतिथि मचाइरह्यो त्यति भ्रष्टाचार गर्न र बिचौलियाहरूलाई फाइदा हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाउनु पर्ने अवस्थाहरू थियो र गर्दैछन् यसमा स्वागत योग्य छ अब म आएँ हेर्नुहोस् है बडा गम्भीर विषय बेरोजगारले सुल्झाउनको निम्ति तथा नाममा मान्छेले लगेछ पुलिसमा जागिर खानलाई देशको सेवा गर्नलाई सेवा गर्न जान्छ एउटा हाकिम के हेर्नुहोस् कस्तो लाजमर्दो विषय यो कुरा नेकपा माओवादीमा ब्यारेके सिस्टम आउँदाखेरि दुर्गा कट्टेल शिव कट्टेल अनि त्यसपछि गएर ईश्वर तिमिल सेनाको मैले र बद्री बजगाई र तपाईँको जमर कट्टेलको पनि म देखेको थिएँ क्या यो कुरा तर मलाई त्यो दिनै चित्त दुखेको थियो आज त धेरै वर्षपछि भने किन निरन्तर त तिनीमा पनि भयो र यता पनि देख्यो त्यस कारण मलाई महाराजीले एकचोटि सोध्नुभएको थियो कस्तो लाग्यो जनसेना र साई सेना भन्दा मैले नि उस्तै हुन् भनिदिएको थिएँ क्या मैले मलाई कारवाही गरिसकेपछि महाराजीले कृष्णबहादुर महाराजीले यहाँ सुन्नु न मैले आउँदैछु मैले भन्न खोजेँ जब हाम्रोमा पनि यिनै कुरा उठाएको थियो कि राज्यको लागि अथवा देशको सेवा गर्नको लागि गएको व्यक्ति एउटा हाकिमको ढोके चिल्लमे बैठके होइन सुराकी कुरा लाउने त्यो जानु उपयुक्त थिएन र एकतिर के छ भन्दाखेरि हजुरको हामीले बेरोजगार बेरोजगार भन्दैछौँ आज त्यो सुरक्षाकर्मी त्यो प्रहरी त त्यो ब्यारेक सिस्टमको लागि उसलाई ग्यारेन्टी गरिएछ र त्यसको निम्ति खटाउनेलाई घर घरमा चिया दिन र सोलुट हान्नलाई दिनदिनै सोलुट हान्नलाई पठाउने कि ब्यारेकमा हाकिम आएपछि सोलुट हानिँदैन र बरु त्यो हाकिमको ठाउँमा बेरोजगार हुने दिदीबहिनी दाजुभाइ छन् त होइन र तिनलाई सोलुटै नहाल्नन् रे
बाँकी उनको काम सहयोगी गर्नलाई छैनन् र हो त्यसको निम्ति 200 जना होइन बरु 1,000 को तट्ट ठाउँमा बरु व्यवस्था गरौँ 10,000 व्यवस्था गरौँ होइन तिनलाई बरु त्यही बराबरको स्केल दिउँ रोजगार त हुन्थ्यो नि हेर्नुहोस् त्यहाँ बेरोजगार बनाएछन् र डबल अर्को काम लगाएको छन् यो व्यथितिलाई एकदम तदारकका साथ अगाडि बढाउनु पर्ने थियो बढाएनन् हुन त एकचोटि मलाई याद छ गिरिजाप्रसाद कोइरालाज्यू प्रधानमन्त्री हुँदाखेरि कसलाई दिन्थ्यो भने एउटा व्यक्ति सुरक्षा र त्यो जुन पेसो अहिले पेसो भनिन्छ नि पेसोको लागि चाहिँ एउटा व्यक्तिलाई दिन्थ्यो हलदार खट्थ्यो त्यो चाहिँ अकिटक्की बोकेर एउटा हतियार बोकेर चाहिँ लाग्थ्यो पछि माओवादी आइसकेपछि एउटा असैको कमानमा हतियारसहित खटाउने 2 जना एउटा हलदार एउटा सिपाही एउटा असै खटाउने गरेको थियो 3 चोटि खटाउने गरेको थियो 3 जना हेर्नुहोस् है अनि खतराको ऊ भन्दै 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 झन् दुनियाँ 5 अब प्रचण्ड मूल्य अरू धेरै कुरा नगरौँ क्या मैले प्रसङ्ग सेरीले खटायो केपीले खटायो झलनाथले खटाए माधव कुमारले नै खटायो होला अरू एबिसीहरूले खटायो होला ती त नयाँ राजा बन्छु भनेर नआथे शाह वंश अर्को ठाउँमा तथा नाम जातको वंश खडा गर्न नआथे तर प्रचण्ड जब जनताको जनवादबाट आएको बाबुराम भट्टराई लगायत उनको 25 वटा शस्त्र के काम 25 वटा शस्त्र सुरक्षा चाहिँदैन उनीहरूले किन चाहिनु सही काम गरे भए चाहिन्थे चाहिँदैन उनीहरू त्रास छ डर छ त्यही भएर सुरक्षा बदमासी गरेछ नि त त्रास छ डर छ लहनु चौधरीलाई यत्रो विरोध गरिरहेछ आज ठम ठम तपाईँहरूले देख्नु भएको छ म एक्लै खुलाम हिँड्ने छु यो स्वतन्त्र र यो फेरि नेपाल प्रहरीले म गाली गर्ने मान्छे हो तर ठम ठम लहनु चौधरीले हिँडिरहेछ कसैले आँट छैन हान्ने अथवा मूर्खले आँट गरिहाल्छ तर के हो भने सुरक्षा निकाय चुस्त छ भनेर पनि त मान्छेले आँटिरहेको छैनन् नि अघि पछि प्रहरीले आफ्नो किसिमले लहनु चौधरीलाई निगरानी गरिरहेको छ उनीहरूलाई गाह्रो छ यति मात्र होइन गाह्रो अस्ति लुटेर माओवादीलाई पनि डर छ मैले देख्छु 220 को पल्सरमा हिँडेको एउटा पछाडि नलिकन अगाडि पछाडि हिँडेको म अवस्था देख्दिनँ हेर्नुहोस् मलाई भन्छन् जिल्लामा गएर त्यसको पछाडि मान्छे नै छैनन् एक्लै गाडीमा हिँडिरहन्छ एक्लै ठमठम हिँडिरहन्छ त्यसको पछाडि के लाग्ने ए मूर्ख साले मनुष्य हो कि मनुष्यको नाउँमा कलङ्क हो तिमीहरू विचार उसको परिवार होला मसँग यदि मैले कसैले हिँडाएँ भने उसको पनि त दैनिकी मैले व्यवस्थापन गरिदिनु पऱ्यो नि अनि त्यो म दिनभरि उसलाई म हिँडालिराख्छु आफ्नो काममा भने मेरो पनि घर परिवार व्यवस्थापन गर्नु छ इन्कम जेनेरेट गर्नु छ उसको पनि इन्कम जेनेरेट गर्दैछ नि मसँग हिँड्छ तर मैले उसलाई इन्कम जेनेरेट गर्नलाई मैले मेरो पछि पछि हिँड्छु खानु परेन लाउनु परेन अनि मेरो पनि कमाइ हुनु पऱ्यो भ्रष्टाचार गरेको त्यही अनुसार सबभन्दा बढी सुरक्षा त प्रचण्डले लिएका हुन् योभन्दा अगाडि हो त मैले त्यही भएर त भन्दैछु मैले त्यो जनआधारमा यस्तो माथिबाट तपाईँको गोली नाइट भिजन खसालिरहे बेला जनताको छोरालाई सुरक्षा दिए त्यसलाई असुरक्षित भएन अब के यत्रा असुरक्षा किनभने जनसेनामाथि कुठाराघात गरेछ जनतामाथि कुठाराघात गरेछ अन्याय गरेछ कार्यकर्तामाथि कुठाराघात गरेछ शहीद परिवारमाथि कुठाराघात गरेछ घाइटेमाथि त्यसै रविले गरेको यो फिर्ता कार्यक्रम एकदम 100% स्वागत योग्य छ तपाईँहरू सहयोग गर्नुहुन्छ यो कुरा म लहनु चौधरीको तर्फबाट र यहाँका न्यायप्रेमी जनताको तर्फबाट म भन्छु सबैको तर्फबाट रविजी नहल्लिनुहोस् तर तपाईँलाई रविको झोले हुन् भनेर लाग्छ मान्छेले ए मुले झोले त तिनी हुन् देखाइदिउन् झोले हुनु उनको मैले कुनै दिन घन्टीको झन्डा लिएर बोकेर हिँडेको छ उनको काम गरेको त राम्रो काम पो भनिदिएको छु त भोलि गल्ती गरे त गल्ती गरिस् भन्ने औँला ठर्याउने तपाईँहरूभन्दा अगाडि लहनु चौधरी अगाडि खडा हुन्छ एक अर्को कुरो आज झोलेहरू अमेरिका जान पाइन्छ कि भनेर झोले बनिया छन् त्यो दिन देखाएको छैन हामीले मान्छे फेरि मान्छेको लिस्ट निकालिदिनु पऱ्यो भने त्यो दिन के गर्छौँ त्यो दिन रवि पनि कमजोर हुन्छ नेता पनि कमजोर हुन्छ राम्रो कामको लागि दुश्मनको पनि राम्रो काम गरेको त भन हो अब यहाँनिर आयो प्रचण्डजीको पनि कुरा आयो तर यो कुरामा एउटा प्रधानमन्त्री हुनुको नाताले प्रचण्डजीले मौन समर्थन गर्नुभयो या हुन्छ गर्नुहोस् भन्नुभयो त्यो पनि स्वागत योग्य छ फेरि होइन तर यहाँ सुन्नुहोस् एउटा काम त फेरि प्रचण्डजीले बाहिरबाट मोबाइल ल्याएको चाहिँ प्रेजेन्ट ल्याइदिन्छन् त्यसको चाहिँ आइमीहरू नगर्नु भनिदिनु भयो त्यो भनेको अझै भ्रष्टाचार टाढै लाउनु होइन तत्काल रोकिदिए रोकिदिए हेर्नुहोस् है त्यो भनेको राज्यलाई यहाँ सुन्नुहोस् यहाँ सुन्नुहोस् न बडा गहिरो विषय यो रोक्नु पर्ने हो रोक्नु पर्छ किन रोक्नुपर्छ र के फाइदा हुन्छ म तपाईँलाई भनिदिन्छु कमसेकम नेपालीको दैनिकी इन्कम 0 लेभल छ त
तर मोबाइल खेलाइरहेछन् आइफोन 1,00,000 माथि हैसियतभन्दा माथि तो 1,00,000 मोबाइल विदेशबाट मगाएर अथवा प्रेजेन्ट गर्ने व्यक्तिको इन्कम सोर्सेस र उसले राज्यलाई कति पर्सेन्ट राजस्व तिरिरहेछ र उसले 1,00,000 मोबाइल कहाँबाट चलाइरहेछ भने राज्यले म्यानेजमेन्ट र रिसर्च गर्ने बेला भएको छ हेर्नुहोस् है यस्तो अवस्थामा तरलताको अवस्थामा आर्थिक अब उन्नतिको लागि अवोन्नति भएको र उन्नति गर्नको लागि विदेश दिनदिनै गइरहेको व्यक्तिको यो स्थिति हेर्ने हो भने त्यसकारण यो चाहिँ एयरपोर्टमा के अरे विभागले भन्सार विभागले यसको डेटा राख्नु जरुरी छ प्रचण्ड यसमा चुक्न खोजेको हुन्छ नि चुक्न खोजेको नि यसमा यो भनेको उनी अझै पनि लिगल भ्रष्टाचार गराउन खोजेको भ्रष्टाचार अन्त्य गर्न आइरहेछ प्रचण्ड अहिले भ्रष्टाचार गर्ने नाउँमा यहाँ सुन्नुहोस् जहाँ जहाँ जान्थे रमेश खरेल त्यहाँ त्यहाँ रातभरि भोलिपल्ट बन्द भोलिपल्ट बन्द हुन्थ्यो त्यहाँ भ्रष्टाचार गर्ने हेर्नुहोस् उनको मैले रिसर्च कतिखेर गरेँ जब उनी खानी खोला आइसकेपछि भएभरको धादिङका माफियादेखि लिएर सबलाई रातभरिमा भेटेर है देखेर चाहिँ हुँदैन भोलिदेखि देख्नमा बन्द हुनुपर्छ तर राति राति गोप्य रूपमा सबै हुन्छ भनेर ब्रिफ गरेको हामीसँग कुनै व्यक्तिले भिडियो पठाइदिएको थियो हेर्नुहोस् यहाँ सुन्नुहोस् त्यसोदेखि रवि जुन आएपछि कुराकानी के भइरहेछ भनेदेखि यी सबै कुरा सकारात्मक कुरा सँगसँगै बालन शाहलाई एकदम अलिकति गाह्रो परिरहेको थियो सुकुमासी बस्ती हराउनु बालनले आग्रह गरे रविज्यू अथवा गृहमन्त्रीज्यू सुरक्षा प्रत्याभूति गरिदिनुहोस् त्यहाँका सुकुमासीलाई हटाउनु पर्यो रवि र बालन मिलेपछि यो काम सम्भव हुनसक्छ यसलाई यो यो सम्बन्धलाई कसरी अगाडि बढाउनु यो नै रविसँग नमाग्दा पनि बालन शाहलाई 20 अधिकार दिएको छ उनले हटाउन पाउने र युनेस्को र इन्टरनेसनल हेरिटेजभित्र पर्ने काठमाडौँ जिल्ला मात्रै होइन भ्याल्लीभित्र परेका या विश्वको सम्पदाभित्र परिसकेको ठाउँमा जो कोहीले पनि अतिक्रमण गर्यो भने त्यो अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने प्रावधान छ र त्यसलाई चाहिँ देश प्रजातान्त्रिक धार र लोकतन्त्रमा गइसकेको भनेर देखाइसकेको फर्मुलाले गर्दाखेरि र संविधानले त्यो कुरा प्रत्याभूत गरेको छ र त्यसको रुलिङ त्यसको व्यवस्थापन त्यसलाई कार्यान्वयन गर्ने कसको दायित्व छ त पहिलो लोकल गभर्मेन्ट अफ पर्सन भनेको छ गभर्नेन्स अफ पर्सन भनेको छ मेयरको लागि या गाउँपालिका अध्यक्षज्यूहरूलाई सदस्यज्यूहरूलाई दिएको छ अधिकार त्यस कारणले उनले नगर प्रहरी लगेर गर्न सक्छन् उनलाई प्रत्याभूत गरेछ तर यहाँ एमाले झाले काले माले सालेहरूको मान्छे त्यहाँ बसिरहेछन् मैले भनेको छु 95% मात्रै त्यहाँ हुकुमवासी छन् 5% अझै 2-3% मात्रै सुकुमवासी छन् ती राज्यले चाहेको दिनमा बाबुरामजीले बनाइदिनु भएको छ नागार्जुनमा त्यत्रो घर किन जान्न किन जाँदै जान्न फटाइनन् फट्याइ हो यो फट्याइ हो टाढो फट्याइ हो तपाईँहरूभन्दा लानु चौधरी 2046 सालमा आएको आजको दिनसम्म मैले यहाँ चाहेको भए मलाई एक का कुना कन्डा र थाहा छ म गएर अतिक्रमण गरेर बस्ने थिएन तर कैलाली जिल्लाको मालपोट कार्यालय नापी शाखा र सिडिओ कार्यालयमा गयो भने लानु चौधरीको बुवाको नाउँमा अन्धुराम डङ्गर थारूको नाउँमा बिघौँ जमिन भेटिन्छ त्यसो भए सिंहदरबार सम्पूर्ण नेपालको पहुँच हुनुपर्छ भन्ने किसिममा आज प्रधानमन्त्री प्रचण्डले हो यहाँ सुन्नु बडा गजब कुरा गर्नुभयो हाम्रो पार्टी दुईचोटि सरकार के अरे उसमा संसदमा गयो गइसकेपछि एकचोटि बिपी यादव भन्ने मधेसवादी आफूलाई जनअधिकार फोरमका पहिला म जन के अरे सचिवालयमा हुँदाखेरि अनामनगर हाम्रो सचिवालय हुँदाखेरि वार्ता सचिवालय हुँदाखेरि आएर उनी फोरमका नभएर आउँदा मैले बिपी यादवलाई झपारे थिएँ त्यो बेला चाहिँ मैले उहाँ बिपी यादवलाई याद छ कि छैन मैले त्यो बेला भन्थेँ बिपीजी तपाईँहरू पहिला जनअधिकार फोरम अधिकारको लागि कुरा गर्नु एउटा एनजिओ थियो तर उहाँ कुरा गर्न आउनुभएको थियो उपेन्द्र यादवले पठाएको थियो हेर्नुहोस् अनि उहाँले के भने मधेसीको यो मैले भने पहिला सुरु तपाईँहरू दाइजो सिस्टमको बर्खिलापमा जानुहोस् न तर जान सकेन उपेन्द्र यादव त्यो जनअधिकार फोरम हेर्नुहोस् है बरु अग्रवाल भवनले अग्रवाल समितिले बरु सामूहिक विवाह र दाइजो प्रथा हटायो अनि त्यो बिपी यादव फेरि आयो 2074 जितेर सरी 69 जितेर आइसकेपछि एक दिन के भने अरे नेताजी सबैको लागि यो सिंहदरबार खुल्ला गऱ्यो भने काम गर्न दिन्छन् त्यो जनताले तिमी चाहिँ ढाइ ढाइ किन सिंहदरबार जान्थ्यो त्यो बेला किन कराउँथ्यो तिन के अरे पूर्वको पश्चिमको गेटमा मेन गेटमा देखेको छु नि मैले कराएको बिपी यादव जस्ताहरूलाई धेरै धर्न दिएको पनि देखेको छु नि 2056 अनि त्यस्ता नलायकहरू थिए जब कि त्यहाँ के गरेछ भने सिसी क्यामेराको अहिले त हटाएको छ एकचोटि तपाईँ हामी 2-3 वर्षकै उसमा सरी तपाईँ हामी वार्ता गर्दा तपाईँहरू हामी संवादमा मैले भनेको थिएँ जनता के चोर हुन् तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अन्यथा नगर्नु होला अरे चोर प्रहरी चोर नेता देश लुटेराहरू देश बेचुवाहरू त्यहाँभित्र छन्
सिग्नेचर गराइदिने र सचिव पटकाएर देश बेच्नेहरू त्यहाँ छन्। नागरिक भेट्न आउँछ एउटा फाइल लिएर, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे, अन्यथा नगर्नुहोला। त्यही रिसाले फटा चोरहरू, जनतालाई चोर देख्छ त। अहिले जुन एउटा क्राइटेरिया के चाहियो, क्राइटेरिया नेपाली नागरिक हो कि होइन, सम्बन्धित ठाउँमा ऊ जाने हो कि होइन, हेर्नुहोस् है, त्यसपछि गएर उसले राज्यले माग्ने उसको अथोरिटी दिने के पासपोर्ट फोटोकपी या नागरिकता फोटोकपी, हेर्नुहोस् है, या उसको कुनै संस्थाको अथराइज गरेको एउटा भए हुन्न, अनि उसलाई फिङ्गर टू र तपाईँको एउटा फोटो लिए हुन्न क्यामेराको अगाडि उभ्याइदिएर, अनि अझै फलाने सम्बन्धित मन्त्रालयबाट फोन आउनुपर्छ नि भन्छ। अरे भाइ, तिम्रो काम के त्यहाँ एक नम्बर दुई नम्बर झ्यालमा बसेर, फलाने मन्त्रालयमा यो नामको व्यक्ति यो सम्बन्धित काममा जान खोज्दै हुनुहुन्छ, हजुर के गरौँ, पठाउँ कि नपठाउँ भनेर हुन्न। मोबाइल चलाएछ, किच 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 किच, हेर्नुहोस्, गएर पेट्रोल हालिदिएर मुले आगो लाउनु पर्ने कर्मचारी छन् सिंहदरबारभित्र, हेर्नुहोस्। अनि के गर्छ त्यहाँ पुलिस, लाइन लाउँछ, चेक गर्छ, राम्रो कुरा हो, सेक्युरिटी हुनु जरुरी छ, सेक्युरिटी डिप्ली अध्ययन गर्नु जरुरी छ, यसमा पनि म विरोधी छैन, तर मेरो भनाइ म्यानेजमेन्ट कमजोर छ। अझै म तपाईँलाई भनिदिन्छु, एक दिन म गएँ के भन्यो, मैले नागरिकता र मेरो पार्टीको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको कार्ड देखाएँ। तपाईँको पार्टी पार्लियामेन्टमा गएको छैन, तपाईँ सिंहदरबार जान पाउनुहुन्न भन्छ त्यो मैले सिपाही। अनि मैले भने म नेपाली नागरिक होइन, मेरो यो के तिम्रो बाउले दिया हो भने, मैले सम्पूर्ण नेपाली, यहाँ सुन्नु न त्यो म पनि भन्छु, लगत्तै एकछिन युपी लेखेको 76 कति समथिङ स्क्रेप आयो, कालो सिसा भएको बकाइदा युपी सरकारको इन्डियाको झन्डा लागेको छ त्यो गाडी, हेर्नुहोस्, वास्तविकता हो। लुसु प्रश्न दियो सोलुट हानेर भने, यो देशका गोरु कर्मचारी नेता सेक्युरिटी मूल्यलाई भित्र जान दिन्छ, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जनयुद्धदेखि आजको दिनसम्म एक त के अरे संयुक्त जनमोर्चादेखि राजनीति गरेको व्यक्ति मेरो नागरिकता र पार्टीको आई कार्ड देखाउँछु, तपाईँको पार्टी संसदमा छैन रे, जान पाउनुहुन्छ भन्छ। कहिले 2075 साल 74 चुनाव सिद्धिएपछि, सायद चैत महिनाको थियो, त्यो दिन शुक्रबार पनि थियो, हेर्नुहोस् न, हो यही कुरा अब म आउँदैछु, पब्लिक सबै प्रवेश गरे भने व्यथिति हुन्छ, यसमा दुई मत रहेछ, हो रविले के भन्दैछन्, तर यहाँ सुन्नुहोस् यस्ता फाइल छन्, म तपाईँले भन्छु, म जेल परेको थिएँ, अनि मेरो फाइल महान्यायवक्ता कार्यालयमा जानुपर्ने, यता नयाँ बिल्डिङ बन्दै थियो, मेरो बुढिया 3 नम्बर गेटबाट जानुपर्ने, अब 3 नम्बर गेट पस्न दिँदैन प्रहरीले, महान्यायवक्ताको कार्यालयमा जानु छ, नागरिकता देखाउँदा पनि नजान दिएको अवस्था छ, झन् नै मेरो आफन्त पर्ने प्रहरी बहिनी थिइन् र फ्याट देखेपछि, उहाँ त हाम्रो भाउजू हो, दिदी हो, फलानेको श्रीमती हो, महान्यायवक्ताको कार्यालयसम्म, महान्यायवक्ताज्यूको सिटसम्म लगिन, हेर्नुहोस्। मैले भन्न खोजेँ यस्ता कुरालाई व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, एक अर्को कुरो, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग र सम्बन्धित डेस्कले बोलाइसकेपछि त्यसलाई सहजीकरण गर्ने दायित्व हो कि होइन, त्यो प्रहरीको मूलेको सिंहदरबारको चौ गेटमा नेपाली नागरिकको पैसा घिचेर बसिरहेको हुन्छ, अझै भ्रष्टाचार गर्न लिप्त रहन्छ। तर यो बेठिटी किन बनाइराख्छन् भने, त्यहाँ नत्र भने कुन चाहिँ सुनको अन्डा पार्ने मुर्गी आउँछ, कुखुरा आउँछ, पोठी आउँछ भनेर हेरिरहन्छ, कुन चाहिँ अलिक गतिलो भाले आइपुग्छ भनेर हेरिरहन्छ, त्यहाँभित्रको बेठिटी लानु चौधरीले दुईचोटि सांसद पठाउँदा र योभन्दा अगाडि, यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, एकचोटि भर्खर म काठमाडौँ आएँ 2046-48 भर्खर होइन, दोस्रो प्रवेश, त्यतिखेर सिंहदरबार खोलिसक्यो, म मेन गेटबाट पसेँ पश्चिमको, अनि सट्टै अहिलेको 3 नम्बर गेट भनेको स्याङ्ग्रो थियो, त्यो भने गुप्तचर विभागको हो, त्यहाँबाट फुट्टा हामी निस्क्यौँ, फेरि तपाईँको निस्क्यौँ बबरमहल जहाँ अहिले जिल्ला अदालत छ, त्यहाँ त निस्क्यौँ हामी, बानेश्वर लागिहाल्नु शान्तिनगर, हेर्नुहोस्, त्यो बेला असुरक्षा महसुस भएको थिएन, त्यो बेला व्यथिति थिएन सिंहदरबारभित्र, अब के को व्यथिति, अब त झन् सिंहदरबार आउने क्रम कम छ,
निरौला जी किन भन्दाखेरि अहिले भन्नु हुन्छ भने मिनी मन्त्रालय नगरपालिका यथावत छ त्यही छ गाउँपालिका यथावत छ प्रदेशका कुरा छन् जिल्लाका कुरा छन् क्षेत्रका कुरा छन् कहाँमा त बेठिटी हुन्छ बेठिटी यिनले बनाएका हुन् जान्दा जान्दै पनि म्यानेजमेन्ट कमजोर गरेका हुन् किन रविले गरेको सुन पार्ने कुखुरा हुँदैन रविले गरेको प्रस्ताव प्रश्नले मान्ने नमान्ने छुट्टे कुरा छ तर प्रस्तावलाई राम्रो मानियो प्रस्ताव राम्रो हो मैले भने नि सामान्यतया सम्बन्धित डेस्क र सम्बन्धित विभागमा जाँदा एउटा नेपाली नागरिकताको देखाइदिँदाखेरि अझै एउटा बडा रमाइलो कहानी छ त्यसपछि आउनुभयो मेरो बुवा पनि अनि बुवाले के भन्नुभयो भने छोरा त्यो टेलिभिजनको कार्यालय हेर्नुपर्ने कहाँ त प्रसारण हुन्छ मैले भने बुवा पहिला हुन्थ्यो अब त्यो मैले आन्दोलन गर्ने नाउँका त्यो सबै घैँटे माओवादीहरू कर्मचारी आएको छन् त्यो माओवादीको नाउँमा त्यहाँ त खै दिँदै दिँदैनन् म खुद माओवादी कमान्डर थिएँ आज गर्व गर्नुपर्ने विषयमा बर निराशा छ बाबा त्यहाँ त के अनि तैपनि जाउँ नजाउँ सिंहदरबार त घुमेर भन्नुभयो हेर्नुहोस् गेटबाट जान पाउनुहुन्न अरे अनि मैले फेरि विवाद गरेँ उहाँ नेपाली नागरिक होइन म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अथवा थर्वट आन्दोलन र नेकपा माओवादीको म हाइकमान्डको त्यतिखेरको सचिव हो जब मेरो क्राइटेरिया सबै कुराले राजनीतिक रूपले म्याच खान्छ उहाँ मेरो बुवा हो उहाँ नेपाली नागरिक हो तपाईँ हाम्रो पुर्खा हो या त उहाँ इन्डियाको मान्छे भन्नुहोस् इन्डियन मान्छे आउँदा बरु तपाईँ पस्न दिनुहुन्छ नेपाली दिनुहुन्न भने यो विवाद नगर्नुहोस् बेफजुलको तपाईँ कुन सा मन्त्री हो र यहाँ पस्ने भने हेर्नुहोस् त्यहाँको सिपाहीले अनि मैले भने तिमी चाहिँ को हो त मैले डन्ठा तिमी चाहिँ को हो त भने यो किसिमको सिंहदरबार एउटा लुटे पसेपछि म शेर भइहालेँ भनेर जो दिवा सपना देख्छ तिनीहरूले व्यथिति बनाएको सिंहदरबार हो म्यानेजमेन्ट गर्नुहोस् व्यवस्थापन गर्नुहोस् त्यो सिंहदरबारमा सेक्युरिटी हुँदैन अब असेक्युरिटी कतिखेर भयो म तपाईँले मिसन सफल गर्दाखेरि हामी भैरवगढभित्र थियौँ हाम्रो आठ नम्बर एरियाको जो झापाका व्यक्ति हुन् दुईवटा दाजुभाइ हराएका छन् वीरेन्द्र बस्नेत जो सुरेन्द्र बस्नेत हुनुहुन्छ आरआर क्याम्पसको सभापतिको भाइ र माइलो दाई विचार वीरेन्द्र बस् सरी पुष्प बस्नेत बित्नुभयो तर धीरेन्द्र भाइ धीरेन्द्र बस्नेत विचार उसको कमानमा गएर पश्चिम गेटबाट भित्र पसेर सिंहदरबारमा बरु प्रेसर कुकर बम हानिदियो 2059 कुरा गर्दैछु म हेर्नुहोस् सरी 60 कुरा गर्दैछु जब हामी म 60 सालको कार्तिक 14 गते भैरवगढले समातिसकेको थियो 60 अन्तिमको कुरा हो त्यो त्यो जब गर्नै त चाह्यो भने मान्छे तिनको सुरक्षा घेराभित्र पनि पसेर गर्दो रहेछ नि त त्यतिखेरको यत्रो उच्चतम घेराभित्र पसेर गऱ्यो त चाहँदाखेरि जबकि आइरहेछ बिचरा उसले नेपाली नागरिकता देखाइरहेछ तर जान दिँदैन हेर्नुहोस् यो किसिमको अव्यवस्थित कसले गरेछ र बिना टुजुकको व्यवस्थापन कमजोर पारेर सेक्युरिटी कसले देखाइरहेछ त्यही घैँटे सेक्युरिटीहरू त्यही घैँटे आर्मीहरू त्यही चोर कर्मचारीहरू त्यही लुटे एउटा नेताभित्र गएपछि सेयर बनिहाल्छु भन्छ तिनीहरूले जुन तपाईँले भन्नुभयो प्रश्न जबरजस्त कि बेठिटी हुन्छ हुँदैन निरौलाजी त्यो त्यहाँको कमान्डर त्यहाँको देश हाँक्ने सिंहदरबार हो बरु त्यो सांसदले बेथिटी बनाएको हुन्छ त्यहाँ देखेछ हामीले सचिवालयमा दुनियाँको नौटङ्की हेर्नुहोस् मूल्यहरू के म लहानु चौधरी काठमाडौँ देख्न पाइन्छ र भन्नेहरू मान्छे आएर सांसद बनाएर भित्र पसाइदिएर 33 भयो यहाँभित्रको पढाइ र त्यही सिंहदरबारको कुनाको स्कुल र क्याम्पस विश्वलाई चलाउने देशको क्याम्पसमा पढेर आएको व्यक्ति हो त्यस कारणले र उसकै संस्थामा काम गरेको व्यक्ति हो म्यानेजमेन्ट के हो भन्दा आई नो हेर्नुहोस् यो व्यथिति बनाउने काम चाहिँ उहाँहरू स्वयं गर्दाखेरि रविले के गरे भने गर्दैछन् भनेदेखि अब नेताहरूको घरमा गएर सर्वबोर्ड गर्नेहरू पनि कारवाही हुन्छ तत्काल भन्ने गरेर एक किसिमको यो फोकस गरे यहाँ सुन्नु वास्तविकता यो यो नै नै यहाँ सुन्नुहोस् यो दुईवटा मापदण्डलाई हेर्नुपर्छ रविजीले एउटा चाहिँ उहाँले जो प्रहरीलाई निर्देश गर्नुभयो कि जसको ऱ्याङ्क जसको इमान्दारिता जसको लगनशीलता त्यो धेरै कुरा क्राइटेरिया म्याच हुन्छ प्रमोसनको लागि होइन र त्यो प्रमोसनको एउटा फ्याक्टर त छँदैछ एउटा क्राइटेरिया छँदैछ राज्यले दिने क्राइटेरिया उसले पाउने सुविधा तलब भत्ता उसको प्रमोसन उसको डिमोसन सबै कुरा त्यो छँदैछ त्यो विभागीय एउटा रहिहाल्यो एकाडेमिक लाइन उसको सेक्युरिटी एकाडेमिक क्वालिफिकेसनदेखि सबै भइहाल्यो हेर्नुहोस् अर्को के छ भने कतिपय ठाउँमा निरौलाजी ओझेलमा पर्दो रहेछन् के त्यहाँको पुलिस प्रहरीहरू पनि जसको चाकरीवाद बजाउन सक्दैन हाकिम जसले घिउ चाखु बुझाउन सक्दैन खसी बुझाउन सक्दैन जसले तपाईँको केटी बुझाउन सक्दैन
जसले पैसा बुझाउन सक्दैन त्यो इमानदार व्यक्तिलाई पनि त्यहाँ हेपेर क्राइटेरिया म्याच डिमोसन गरिरहेको हुन्छ। हेर्नुहोस् म्याच हुँदा हुँदै पनि त्यसको लागि पनि बाहिर एउटा स्वतन्त्र एउटा हेर्ने संरचनाको खाँचो छ, जे त्यो प्रहरीको भित्रको अन्याय परेकालाई हुन्, जे तपाईँ कर्मचारी गृहमन्त्रीको ठुलो भूमिका हुने पनि त्यसमा यस्ता कुराहरूलाई समानता ल्याउनुको लागि न गृहमन्त्रीको काम हो, यसमा दुई मत रहेन, तर यसमा गृहमन्त्रीलाई क्षणिक रूपमा प्रभावमा पारेर पनि त कस्ता कस्ता व्यक्तिहरू डिमोसन भएको अवस्था छ नि। जस्तै म तपाईँले भन्छु एउटा खरो रूपले उत्रिने मैले देखेँ, कतिपय कुरामा त सही पनि लाग्छ, कहिले काहीँ रमेश खरेलजीले पोखेको देख्छौँ नि हामी मिडियामा, अनि त्यसैको पालो फेर्नलाई नवराज सिलवाल जस्तो मान्छे राजनीतिकमा ओर्लेको देख्नुभयो नि होइन? अहिले पनि अहिलेको चिफको हालत के हो आर्मी के पुलिसकै देख्नुभयो, जसको क्राइटेरिया म्याच हुँदैन तर उही नै गयो। हेर्नुहोस् कुनमा गयो, आफैले निर्देश गर्यो निर्मला पन्ताको फाइल लुकाउनलाई, आफै चाहिँ उहाँ गएर रिअनुसन्धान गरेर चिफ बन्नमा भ्यायो। अहिलेको चिफ पुलिसको चिफको मैले कुरा गर्दैछु, चौबाटोमा लगेर हजारवटा क्यामरा राखेर सोधिदिनुहोस् त त्यो दिनको घटनालाई, र मलाई उभ्याइदिनुहोस् ल, विशेष अरू त्यहाँको जानकार व्यक्ति कञ्चनपुर जिल्लाका त्यो घटनाको जानकार व्यक्ति एउटा स्वतन्त्र व्यक्तिहरूलाई उभ्याइदिनुहोस् त। दोषी पत्रकार कार्य गर्ने गृहमन्त्री रविले त भनिसकेको अब यसको फाइल अगाडि बढेर अब हेरौँ न जुन दिन रविले कुनै प्रहरीको टप लेभलको आफन्तको नाम खिचिन थाल्छ हेर्नु होला त्यसको गृह मन्त्रालय के हुन्छ भन्ने, हल्लिन्छ कि हल्लिँदैन यो पनि भनिदिन्छ भने रविजीले लानु सचेत हुनुपर्ने छ। लानु चौधरी पुलिस प्रशासनबाट पनि निकै लखेटेको र हुने नहुने आरोप खाएको व्यक्ति हो, त्यो मुले स्वास्नी पाल्न नसक्ने अधिवक्ता भन्नेहरूसँग पनि लखेटेको हो, राजनीतिक त आफै गएको थिएँ मार्दे भनेर सेनाले पाए सेनाले सेना बचाएपछि किन यसलाई बचायो भनेर मार्दे भन्ने निर्देशन दिनु प्रचण्डकैबाट पनि लखेटेकै हो म, सबैको मैले देखाएको छु। हेर्नुहोस् नङ्गो नाच देखाएको छु मैले, अन्तर्राष्ट्रिय एजेन्सी पावर सेन्टरको पनि नङ्गो नाच देखाएको छु मेरो अगाडि। त्यसकारण म अगुल्टोदेखि एकचोटि होइन धेरैचोटि हानेको म बाँदर जस्तै मान्छे हो, त्यसकारण मलाई त्यो बिजुली चम्क्यो भने साँच्चै बादल टक्राएर चम्केको हो कि नक्ली चम्का के अरे बिजुली चम्क्यो भन्ने लानु चाहिँ राम्रो। त्यसो भए अहिलेको जुन प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ तेस्रो पटकको कार्यकाल अगाडि बढ्ने क्रममा अहिले त अनुभव विभिन्न चाहिँ हन्डर ठक्कर खाएर यो कालमा जनताले शान्ति सुरक्षा अमन चयन समृद्धि सुखी नेपाली समृद्ध नेपालको कुरा प्रचण्डले साँच्चै नै अघि शासन भन्ने आशा छ, यो गलत हो, यो गलत हो। कसरी गलत हुनुहुन्छ, विरोध मात्रै गर्ने कुरा भयो? नै विरोध मात्रै होइन, राम्रोलाई फेरि राम्रो कुरा हो। हेर्नुहोस् प्रचण्ड ती पात्र हुन् जो जोले उनलाई हानि गरेछ त्यसकै त्यसैमा टाँसेर आफन्तलाई सब ठेगान लाउने पात्र हुन्। हेर्नुहोस् कसरी हामी खाछौँ त ठेगान लाछौँ त, अस्तिसम्म पार्टीभित्रका पनि लानु चौधरी यस्तो, भरत दाहाल यस्तो, लक्ष्मण थारू यस्तो, रविन्द्र यस्तो, के अरे वैद्य यस्तो, विप्लव यस्तो यस्तो, फलाने ढिस्काने यस्तो भन्दै गफ सुन्दै गरेर राम्रा राम्रा व्यक्तिलाई कारवाही गरेको हुन् जसले उनको जग बसाल्यो राजनीतिक। हेर्नुहोस् जनयुद्ध अन्त भ्रष्टाचारको अनि यहाँ म आउँदैछु, अब भ्रष्टाचार त प्रचण्डले गर्दै के अरे भ्रष्टाचार त नियन्त्रण गर्ने कुरा त जसरी पनि नेपाल यो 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 आउने माओवादीबाट भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नुहुन्छ भने अब के गर्ने, एक चम्चामा पानी ल्याएर डुब्नुपर्छ क्या? म चाहिँ त्यत्रो जनयुद्ध गरियो यस्तै अन्त्य गर्न समानताका लागि सर्वहाराका लागि उनी ठाउँमा जानको लागि बाबुराम र प्रचण्ड त्यो ठाउँमा जानको लागि लडाइँ नलरिकन उप प्रधानमन्त्री प्रधानमन्त्री बन्न नरेन काजी श्रेष्ठ प्रकाश जस्ता दलाल आउनको लागि जनयुद्ध भएको वरियता कम भयो भनेर मन्त्रालय हो त देख्नुभयो मैले कहाँ चाहिँ लगानी छ उसको वरियता कम भयो कम भइसक्यो उसलाई राजनीतिक लगानी त नारायण काजी श्रेष्ठको त जिरो लेभल हो बरु एउटा बेपट्टा भएको परिवारको त्यत्रो ठुलो अहम भूमिका छ प्रचण्डले नजिकको मान्छे हो त प्रचण्डले नजिकको मान्छे भन्छन् त्यसैले त प्रचण्ड आफ्नै कार्यकर्तालाई ठेगान लाउनेसँग सङ्गत गर्दा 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 ठक्कर हन्टर खायो भन्नुहुन्छ नि हन्टर खानै गयो त यत्र खाने घिच्न गयो त हन्टर त धेरै अवसर त प्रचण्ड देखाएको छ नि पोस्ट पद आफ्नो पाहुनालाई 25% दिएर 75 लिनलाई चाहिँ गएका छन् त्यो भट्ठै हो त्यो भट्ठै हो। अर्को कुरो यहाँले भनिहाल्नुभयो सुध्रे अब गर्छन् गर्दैनन् यहाँ सुन्नुहोस् मैले एउटा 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 कसै यहाँ सुन्नुहोस् न मैले कसैको एउटा पढेको राम्रो पढेको लेख्ने समय हो नि त यो होइन उनी त अब रिटायर भएर लेख्नुपर्ने नि जनयुद्धको कमी कमजोरी जनयुद्धको उतार चढाव सिकाउने बेला होइन खै त गरे म तपाईँले एउटा
राम्रै विद्वानले लेख्नुभयो जो अमेरिकामा गएर पढेर विरक्त भएर नेपाल के गरी फर्किने मेरो जिन्दगी कहाँ पुग्यो भनेर चारवटा कुरा भन्नुभएको छ बदनाम नभनौँ एकाडेमिक लाइनका मान्छे हुन् बोस्टन युनिभर्सिटीका हुन् है प्रोफेसर हाम्रो नेपाली हुन् धेरैले थाहा छ फेरि बोस्टनको मैले भनिहालेँ 25 वर्ष डिग्री गरौँ आमा बुवाको पढौँ भनेर लागेँ 25 वर्षको जवानी बित्यो भनेछन् अब बिहे गर्नुपर्छ भनेर हल्ला गर्दा गर्दा 6 वर्ष बित्यो 30 वर्ष लाग्यो नि 29 वर्ष त्यसपछि अब कमाउनुपर्छ जागिर खानुपर्छ घर व्यवस्थापन गर्नुपर्छ भने मेरो 50 वर्षको उमेर बितेछ अरे अब 50 वर्षपछि मेरो बुढेसकाल लाग्यो तर लोनमै जिन्दगी बित्यो अमेरिकामा बस्दा बस्दा अब यो लोन तिर्न बुढेसकालमा फेरि अर्को मैले सङ्घर्ष गर्नु पऱ्यो अनि जिन्दगी खै भनेर प्रश्न लेख्नु भएको छ प्रचण्डजीको पनि अब खै त सुध्रिने बेला सुधार्ने बेला खै त अन्तिम अवस्था उमेरले पनि नेटो काट्छ सुध्रिँदैन कहिले पनि प्रश्न त छ है सुध्रिने दिन उनी पशुपतिको ब्रह्मनालनिर जाने दिन आउँछ के बिग्रेका थिए भन्न सकिन्छ भन्दा अगाडि बाटो बिराका बिगार्न बनाउनलाई बिगार्न लगाए बनाउनलाई बाबुरामले ल्याए इन्जिनियर भनेर दुइटै बिगार्न मात्रै जाने रहेछन् पेन्सिलमा कोर्न चाहिँ सिके रहेछन् बरु ठेकदार बने भए बरु बनाउँथे रान्तिक ठेक्कापट्टा लिए प्रधानमन्त्री बन्नलाई तर रान्तिक ठेकदार पनि ए ग्रेडको बन्न सके तर केपी ओलीको दलाल चाहिँ ए ग्रेडको बन्न सके केपी ओलीको छत्रछायामा उनको कन्ट्रोलमा प्रधानमन्त्री भइरहेछ नि त प्रचण्ड अहिले के जनयुद्ध गरे अनि के तपाईँहरूले प्रश्न गर्नुहुन्छ पत्रकार मित्रहरू अनि अस्ति एउटाले के समथिङ इमेल शैलेन्द्र कि के भन्नेलाई यत्र खाना गए थिएस् त माओवादीमा भने अनि तँ चाहिँ यत्रो खाना नगए त माओवादीमा मेरो भनाइ के त्यस्तो शैलेन्द्र भन्ने मैले भने अब तपाईँको तपाईँहरू प्रश्न गर्नुहुन्छ कि प्रचण्ड जनयुद्धका नायक हुन् अनि नायक मान्छे मूल्य त झापा काण्डको नायकीसँग गएर सिलेन्डर गर्नुपर्छ अनि त्यो 50 लाख मूल्य टोक्नेसँग मूल्य जिब्रो काट्नेसँग सिलेन्डर गर्नुपर्छ यहाँ सुन्नुहोस् त्यो दिन परिस्थिति थिएन निरौलाजी 35,000 जनसेना र यत्रो जनताको छोरा किन मारिए परिस्थिति जबरजस्त सिर्जना भएको होइन र बनाएको होइनौ र इन्डिया समेत चाइना समेत चाँडो यो जनयुद्ध ठेगान लाउनु पऱ्यो भने मनमोहनलाई चाइनाबाट फोनमा भनेपछि मनमोहन सिंह थिए प्रधानमन्त्री तुरुन्तै तपाईँको इन्डियाको भूमि प्रयोग गर्नलाई 12 बुधे सहमति र 5 बुधे गोप्य सहमति गराउँदै लहानु चौधरी पनि पुगेको छ त्यो बेला त्यो जनताले चाहिँ परिस्थिति बनायो अहिले चाहिँ सिलेन्डर गर्नलाई परिस्थिति बनायो भनेपछि यिनी जनयुद्धका नायक होइनन् यस माने मैले भने हल लहानु चौधरीले यस माने भने होइन तिमी लुटेर तिमी अपराध लुकाउनेहरू माओवादीको नाउँमा अहिले सट्टा पाएका छौ क्रान्ति नगरिकन तिम्रो कुरा नगुमिकन तिम्रो जिरो लेभल लगानी नभइकन तिमीले पाएको छौ तिमीहरूलाई त नायक भन्न त सक्छौ त किन तिम्रो लगानी नै छैन त सक्छौ त हाम्रो लगानी छ हिसाब किताब धेरै बाँकी छ तर हिसाब किताब माग्नलाई हामीले गरेका थियौँ हामी के सिद्धान्तबाट प्रतिबद्ध थियौँ भन्दाखेरि पार्टीलाई देऊ लेऊ होइन पार्टीलाई देऊ 3 करोड जनता मुक्तिको लागि मुक्तिगामी लडाइँको लागि देऊ भनेको थियो हामीले दियौँ तर यही ठुला नेताको एउटा परिवार पनि गुमेन केही पनि गुमेनन् लिने भए जाब एउटा जरिया मैले छोरो मर्दा मूर्ति बनाउन भ्याएछ हेर्नुहोस् जाब एउटा माओवादी भन्दा मर्दा मर्दा त्यो परिवारको अवमूल्यन भएको छ छोरीको लागि भिख माग्नलाई चुनाव लड्नलाई बाबुरामको त्यत्र कत्ता घिनलाग्दा मूल्य दलाल एक ग्रेडका दलालहरू अनि तपाईँहरू प्रश्न गर्नुहुन्छ कि जनयुद्धको नायक तिनी हुन् यात्रा पनि होइनन् उभ्याइदिनुहोस् मेरो अहिलेको सरकारले भारतसँग सम्बन्धित नजिक हो अथवा के हो सुरुमै भारतीय मिडियामा अन्तर्वार्ता गरे प्रचण्डले र भारत मैले आज भन्दा यहाँ साथी पहिला सम्बोधन हिज अ नट लिडर हिज अ फ्रम गाइडलाइन्स साउथ पोल समटाइम्स नर्थ पोल समटाइम वेस्टर्न पोल दे गाइडलाइन्स पर्सन नट सेल्फ मेड अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा पनि केही त होला यहाँ सुन्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्ध हुनुपर्छ टम शरणम त हुनुहुन्न नि त आफ्नो केही लेगेसी हुन्छ केही पोलिसी हुन्छ नि अन्तर्राष्ट्रिय सम्बन्ध विषम परिस्थितिको समय बेग्लै हो तर केही आफ्नो इथिक्स त हुन्छ नि हो निरौलाजी त्यति पनि नभएका छन् भने यिनीहरू त्यसै भएर मैले पटक पटक भनेको छु ती नेता होइनन् भने दलाल हुने एक ग्रेडका गाइडलाइन्स हुन् ती व्यक्ति तर कहिले माओको फोटो बेचिदिए त कहिले स्टालिनको त कहिले लेनिनको त कहिले मार्क्सको उतापट्टि प्रचण्डसँगै अस्थिर राजनीति भनिन्छ गठबन्धनको रक्षा
गर्नलाई नै एमसिसी ल्याइयो भन्ने हिसाबमा देउवासँग थिए। अहिले फेरि सरलग यता आएर यतातिर पनि त्यस्तै कुराकानी गरेर अघि बढ्छन्, प्रधानमन्त्री भए र सरकारकै वरिपरि घुम्ने प्रचण्डको यो नीति चाहिँ सफलता हो? सफलता होइन, सट्टा मिलिजुली काले काले भाले मिलेर खाउँ भन्ने रणनीति अन्तर्गत हुन्, एउटा जुवारे हुन्छ, हेर्नुहोस् सेटिङ जुवारेहरू हुन्छन्, पट्टीहरू यस्तो सिङ्गलन दिन्छन्, अर्कोले थाहा पाउँछ योसँग एक्का बासा डहला नहला आयो, इँटा चिरी आयो भनेर यसो सिङ्गनल दियो भने थाहा पाउँछ अरे क्या। त्यस्तै गरी यो चाहिँ राजनीतिक र सट्टा सञ्चालनको जुवा खेल्ने जुवारे बारमासीहरू हुन्, तर सैद्धान्तिक नेता होइनन्, सिद्धान्तलाई बेचिदिनेका हुन्। यता पनि सरकारमा गएको राप्रपा पनि त सरकारमा जाने भएछ नि त, समर्थन गरेको राप्रपाले। अब त्यो त्यो नगइकन उसले आफ्नो मकसद पुरै गर्न सक्दैन, त्यस कारण यहाँ सुन्नुहोस् न, हिन्दू राज्यको कुरा छ, हिन्दू राजतन्त्रका कुरा छ, अनि मुला काटे झैँ अचानक काटे झैँ काट्नुपर्छ, कमरेड भन्ने प्रचण्ड सुप्रिम कमान्डर हुँ भन्ने त्यहीँ छ, मलाई अधिकार दिएनन् भनेर काठमाडौँसँग अधिकार खोज्नु खोजाए दिल्ली र दुई नम्बर प्रदेश गुहार्ने नागरिक पार्टी उहीँ छ, हेत यो देश त मेरो अलग हो मधेस भन्ने सिके राउत जस्ता अर्को स्याल बहादुर त्यहीँ छन्, सिके के अरे डक्टर स्याल बहादुर राउत त्यहीँ छन्, अनि त्यसपछि गएर तपाईँको राजै चाहिन्छ, राजे सर्वेसारा हो भन्ने रापर्व त्यहाँ गइरहेछन्। त्यस कारण मैले भन्ने गरेछु, हामी कस्तो हलो जोत्न जाँदैछौँ, नार्न पुगेछौँ सानो जातमा, नौमुथे गोरु हो यो त पहाडको गोरु हुँ भन्दा एकतिर खसी छ अर्कोतिर कुकुर छ नारेको, ठुलो गोरु हुन् साँच्चै नै हलो जोत्छ भनिया छौँ, एकतिर राँगा छ एकतिर गोरु छ, त्यो सट्टाधारी गएका छन्। यही एकतिर गोरु र एकतिर राँगा नार्दाखेरि गठबन्धन टुटेको छ, चुनावमा एकाएक भएका छन्। अनि तपाईँहरू चाहिँ यो होला जस्तो लाग्छ, यो यो समर्थित पार्टी दल 170 हेर्दा था स्वतन्त्रबाट जितेको अमरेश सिंहदेखि लिएर प्रभु शाहसम्म जोडिएका छन्, जोडिएका छन्, प्रभु शाहको इतिहास त छुट्टै छ, अनि अमरेश कुमार सिंहको पनि त छुट्टै छ, जोडिए त स्वतन्त्रबाट जितेर आएर। अब म भन्छु प्रभु शाह वेयर फ्रम गाइडल्यान्ड्स बिहार, अमरेश कुमार सिंह फ्रम गाइडल्यान्ड्स इन्टेलिजेन्स र काङ्ग्रेसको सुराकी गर्ने वाज गर्ने, त्यसपछि गएर सिके राउत फ्रम गाइडल्यान्ड्स सिआइए र आरएसएस फ्रम गाइडल्यान्ड्स नागरिक उन्मुक्ति पार्टी, त्यसपछि गएर फ्रम गाइडल्यान्ड्स कम्युनिस्टको नाउँमा नक्ली कम्युनिस्ट प्रचण्ड, अनि राजा फ्रम गाइडल्यान्ड्स नक्ली भए पनि आरएसएसबाट फ्रम गाइडल्यान्ड्स राजेन्द्र कुमार लिङ्गदेन। अब हेर्नुहोस् अब राज्य कसको हातमा छ, अनि नेपाली जनता दियौँ जितायौँ, त्यही भएर म भन्छु खुसी नहो दाजु, जिताएर तिमी खुसी नहो, चटक्कीले चटक गरेर पैसा झारिसक्यो देखाइसक्यो, चामल दाल झारिसक्यो, न उसको त्यो घाँटी काटेको मान्छे मर्छ न केही गर्छ, त्यसरी राजनीतिमा आएका छन् चटक्कीहरू, एक दिन चटक देखाउँछन् जान्छन्। सिआइए गाइडल्यान्ड्स स्वतन्त्र हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले भन्छु त खुसी नहुँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भन्दैछन् नेपालको राजनीतिमा बाहिरी हस्ति चाहिँ बढ्यो अरे, यो अहिले थाहा पाएका हुन् अथवा यिनले भने के हो? उनी बनुन्जेलसम्म त थाहा पाउँदैनन् नि, लुकाउनतिर लाग्छन् नि, अर्काको घर उजारे जस्तै हो र, बालकृष्ण खाँड अर्का घर उजारे जस्तै हो र, घर उजार्न पनि उनी जाने छन्, देश बनाउन त जाने छैनन्, बाहिर हस्ति चाहिँ बढ्यो भनेर आतेश त्यो त्यो दिन पर्यवेक्षकहरूलाई प्रेसर गर्न सकेनन्, साँच्चै उनी डेमोक्रेटर थिए, प्रजातन्त्रवादी थिए, देश समाजवादी थिए, राष्ट्रवादी थिए, समाजवादी थिए भने उनी त्यो दिन गृहमन्त्री थिए, राम्रो व्यक्तिलाई मात्रै जिताम, नयाँ आओस् राम्रै आओस् ढिलो जन्मोस् छोरै जन्मोस् भनेर उनी पनि त सुरक्षा निकायलाई निर्देश गर्न सक्थे, कस्तो निर्देश गरे हामीलाई थाहा छैन र, त्यस कारणले उनी सत्तामा छन्, लोकतन्त्र फलस फुलस उनी लुट्न पाएपछि, भ्रष्टाचार गर्न पाएपछि, अपराध गर्न पाएपछि प्रजातन्त्र सुरक्षित हुन्छ अरे, लोकतन्त्र रहन्छ अरे, जब यिनीहरू सट्टाबाट बाहिर जान्छन्, हम त दिन डहारेमे चौराहा पे लुट गए अरे भनेर एउटा अपचलन मधेसी महिलाले चौराहामा गएर कराउँथ्यो अरे, त्यस्तै गरी कराउँदो रहेछन् यहाँको कम्युनिस्ट र प्रजातन्त्रवादी र राजावादीहरू र अधिकारवादी मधेसवादीहरू भन्नेहरू, हेर्नुहोस् दिन दाहे चौराहा पे लुटेको काम कुरा नै गर्दैछन्। प्रचण्ड ओलीको जुन यो अप्रत्याशित मिलन के साँच्चै नै पहिलाको अनुभवले 5 वर्ष लम्बेला जाला होइन स्वार्थ मिलन हो,
अथवा यो स्वार्थको मिलन हो, स्वार्थको मिलनमा स्वार्थ पुरा भएन अथवा स्वार्थ मकसद पुरा भयो भने त्यसको फेरि विच्छेदन प्रक्रिया हुन्छ, रसायन विज्ञानमा त्यही हुन्छ। स्वार्थको सम्मोहन हो, हिप्टोइजम हो, पोलिटिकल र तपाईँको हाई एम्बिसियसको एउटा हिप्टोइजम, पोलिटिकल हिप्टोइजम भएको हो, सम्मोहन भएको हो, डिसम्मोहन हुन्छ स्वार्थ पुरा नभएपछि या स्वार्थ पुरा भइसकेपछि। दुवैजनाको स्वार्थ हो यो, हजुर, आधा आधा खाउँ भनेर बसेको थियो नि त, त्यही त काले काले साले भए पनि भाले खाउँ भन्ने हिसाबले मिलेको। अब त्यसो भएदेखि राजनीति साँच्चै नै बाहिर हस्तक्षेप अथवा चाहिँ नेपालको राजनीति खिचडीयुक्त, यो विभिन्न स्वतन्त्र पार्टी होइन होइन, यो चाहिँ हेर्नुहोस् पुरानोलाई गाली गऱ्यौँ नयाँ, यहाँ सुन्नुहोस् न, पुरानोलाई गाली गऱ्यौँ नयाँ फेरि त्यही घरबाट आएँ, मैले अघि नाम लिइहालेँ कहाँ कहाँमा त गाइडलाइन छन् भने होइन, तर मैले अब भन्न खोजेँ एकचोटि प्र्याक्टिस गरौँ, यस्ता नलायक प्रजातन्त्र लोकतन्त्रको नाउँमा व्यापारी नल्याउँ, साँच्चै नै लोकतन्त्र र प्रजातन्त्र र साँच्चै नै राष्ट्रियता समाजवादको लागि नेपाली मौलिकताको प्रजातन्त्रको अभ्यास गर्नलाई एउटा नयाँ खेसरा कोरम म त भन्छु, कोर्नलाई तयार रहनुहोस्, लड्न तयार रहनुहोस्, म त अनुरोध गर्छु सबै नेपालीहरूलाई, हस् लड्नु चाहिँ धेरै धन्यवाद, नमस्कार, धन्यवाद।